तपाईँको रफ्तारले भरिपूर्ण आफ्नो बिजी लाइफ एकैछिन हाती राखेर यो भिडियोमा क्लिक गर्नुभएको छ भने पाइलाजको ब्ल्याक फरेस्टको यात्रामा तपाईँ हामीलाई स्वागत छ। हाम्रो टोलीको आजको पहिलो स्टप रहेको छ आर्केन्जे। अब हामी आइपुगेका छौँ आर्केन्जे, हाम्रो पहिलो स्टप हैन। अब चाहिँ यहाँबाट चाहिँ हामी एकछिन यो आर्केन्जे भन्ने ठाउँमा चाहिँ जान्छौँ। एकछिन सिधै यहीँ रहेछ हैन, हामी त्यहाँ जान्छौँ। कस्तो रहेछ हेरेर आउँछौँ हैन। हामीलाई हेर्दै गर्नु होला है त। हाम्रो लागि एउटा सेक्लुडेड र पिसफुल डिटोर रोड थियो आर्केन्जे। आज अलि लेस क्राउडी भएकोले हामी आरामले घाम तापेर केही खाँदै एन्जोय गर्ने वातावरण थियो। मनोरम लेकलाई हेर्दै र बाबुको फर्स्ट लेक भिजिटको बालापनको कौतुकतालाई हेर्न छुट्टै रमाइलो थियो। त्यही भएर होला सायद हामी पनि पिङ खेल्दै आफ्नो बालापनमै रमाउँदै थियौँ। आर्केन्जेपछि मनोरम घर र स्विजरल्यान्डको भान दिने बाटो चिसोल्दै पहिलो स्टप रहेको छ टडमस। यो ब्ल्याक फरेस्टमा पर्ने एउटा हिल स्टेसन हो जहाँबाट प्राय जसो ब्ल्याक फरेस्टका एट्र्याक्सनहरू पुग्ने रहेछ। पुराना रेस गाडी र सिनिक रुटले हाम्रो यात्रामा चार चाँद लगाइरहेको थियो भन्दा फरक नपर्ला। वेलकम टु टडमस। आजको हाम्रो एयरबिएनबी यो हो हाम्रो घर, एयरबिएनबी वाला घर। यो चाहिँ हाम्रो एयरबिएनबी। यहाँ चाहिँ स्लाफको काउच छ हैन। अनि यहाँ चाहिँ अब हामी सटर आएर ओहो बेबी प्रुफ बनाएको रहेछ। माथिपट्टि चाहिँ भाउजूहरूको रुम र यो चाहिँ पुरै स्टुडियो अपार्टमेन्ट टाइपको रहेछ क्या है। स्टुडियो अपार्टमेन्ट टाइपको हो हैन। एयरबिएनबी किचन तल, यहाँ हामी सुत्ने, माथि दाइ भाउजू सुत्ने, रमाइलो। बाबु प्रुफ पनि रहेछ, बाबु प्रुफ। आरामले चेक इन गरिसकेपछि अब हाम्रो टोली रमाइलो दिनलाई एन्जोय गर्दै बिस्तारै हाम्रो सेकेन्ड डेस्टिनेसन स्लुक जेतिर लाग्दैछौँ। 930 मिटरको उचाइमा पर्ने यो लेक जर्मनीको हाइएस्ट पोइन्टमा पर्छ र ब्ल्याक फरेस्टको सबैभन्दा ठुलो लेक पनि हो। हेर्दा लाग्दैन तर यो लेक प्राकृतिक रूपमा नभई ग्राभिटी ड्याम भन्ने टेक्निकको प्रयोग गरेर ठुलो बनाइएको हो। पार्किङ स्पेसबाट 30 मिटर पर पर्ने यो वुडन ब्रिजलाई क्रस गर्दै हामी बिस्तारै लेकतिर जान सक्छौँ। अब हामी यो बाटो सिधा यता गएर यता जानेछौँ हैन। यहाँ चाहिँ गाडी पार्क गर्न मिल्दो रहेछ, तर हामी चाहिँ अलि माथि नै पार्क गरेर अलिकति हाम्रो तर्फबाट नथाहा भएपछि गाह्रो हुँदो रहेछ। तर तपाईँले चाहिँ यो स्लुक जेको छेउछाउमै ल्याउन सकिने रहेछ। यो फ्रेस वाटर लेकमा धेरै प्रकारका माछाहरू पनि पाइने भएकोले भ्यालिड फिसिङ लाइसेन्स भएकाहरूले आरामले फिसिङ गर्दै बस्न सक्ने रहेछन्। विभिन्न हाइकिङ ट्रेल्स र वकिङ ट्रेल्सले भरिपूर्ण यो लेकमा समरमा पनि चिसो पानी भएकोले प्रख्यात रहेछ। यदि हाइकिङ गर्न आउनुभयो भने लेकको वरिपरि 18 किलोमिटरको हाइकिङ सर्किट तपाईँले 4 घन्टामा आरामले पुरा गर्न सक्नुहुन्छ। 2-3 घन्टा सुर्खेतमा रमाइलो गरिसकेपछि बिस्तारै रमणीय सिनरीहरू हेर्दै हामी आफ्नो एयरबिएनबीतिर लाग्न थाल्यौँ। वेलकम टु डे 2 अफ आवर हैन टिटिजे भिजिट। आज चाहिँ हामी हाम्रो एयरबिएनबीबाट हामी अब बिस्तारै टिटिजेतिर लाग्दैछौँ। टिटिजे चाहिँ हाम्रो मेन डेस्टिनेसन भयो। बिहानको किरण सहित हामी जर्मनीको सबैभन्दा लामो अल्पाइन कोस्टर चढ्न स्टाइन वासन पार्क भन्ने ठाउँतिर लाग्दैछौँ। अल्पाइन कोस्टर भन्नाले समरमा गरिने एउटा मनोरम एक्टिभिटी हो। यसमा डाँडाको माथि गएर कोस्टरमा ग्राभिटीको सहायताले तलसम्म स्लाइड भएर आउन सकिन्छ।
फेरि युरोप पर्ने यो एक्टिभिटीमा एकदमै मजासँगले माथिसम्म गएर दृश्य हेर्दै आरामले स्लाइड हुँदै आउन सकिन्छ। दाजु र भाइको ओ माय लर्ड सही रहेछ यार। हामीलाई माथिको टुप्पोसम्म जानलाई करिब 10 मिनटको समय लाग्यो। हामीभन्दा अघि गएका मान्छेहरूलाई हेर्दा लाग्थ्यो कति रमाइलो भइरहेको होला उनीहरूलाई। ओ माई गॉड क्या दामी मनोरम भ्यू रहेछ हैन। अब हामी टपमा आइपुग्यौँ। अब चाहिँ हामी त्यो चिल बाँधमा जानेछौँ है। हाम्रो यो प्रयास रहनेछ तपाईँलाई भिडियोमा देखाउने, तर यदि होइन सुरक्षाको नजरले हामीलाई यदि उ भयो भने चाहिँ हामी देखाउन असमर्थ हुनेछौँ। त्यसको लागि क्षमा प्रार्थी छु होइन। तर त्यसको सट्टामा हेर्नुहोस् भ्यू भ्यू हेर्नुहोस् भ्यू। तपाईँ एन्जोय द भ्यू क्या दामी छ। अब हामी बिस्तारै यस्तो मजा आयो कुरै नभन्नु यार, यस्तो मजा आयो। ठाउँ ठाउँमा त म देखिन्छ म त लाइफ फ्ल्यास भएर क्या एकछिन त त्यो फास्ट गएको बेला क्या त होइन। पछि दाईसँगै म दाइले एउटा पोइन्टमा याद गर्छु नि, दाइको भन्दा ठ्याक्क अलिकति नजिक थिएँ म। त्यो पोइन्टमा त मलाई साँच्चै कस्तो डर लागेको थियो क्या। फर्स्टमा त फास्ट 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 गएँ, सेकेन्डमा त बरु अलिकति सोच आयो होला क्या। त्यसपछि मैले त सुरुमा स्टप साइन लेखेर चाहिँ त्यो बिचमा स्टप साइनै नदेखाएँ। फुल स्पिड वाह वाह वाह। ओभरअल एकदम दामी मजा आयो। तपाईँहरूलाई यदि ब्ल्याक फरेस्ट आउनुहुन्छ भने यो चाहिँ अवश्य मस्ट होइन। यस्तो मजा आयो है। दाइले एकदम थ्याङ्कफुल टु दाइ है यो एक्सपिरियन्सको लागि। हामी चाहिँ म सोचेको पनि थिइनँ यो छ भनेर, तर एकदम मस्ट रहेछ। तपाईँहरू नि आउनु होला, रमाइलो गर्नु होला, मस्त मजा होइन। ल हेर्दै गर्नु होला है त, अरू भिडियोहरू पनि आउँदैछ, हेर्दै गर्नु होला। स्टे ट्युन्ड। भिडियो खिच्न नपाएको निराशालाई आशामा परिणत गर्दै हामी टोडनावर वाटरफलतिर लाग्ने निधो गऱ्यौँ। करिब 1400 मिटर माथि रहेको यो वाटरफलको पानी 100 मिटर तल टोडनावर बग भन्ने भ्यालीमा कस्तो रहेछ। पार्किङबाट 5 मिनट हिँडिसकेपछि हामी डाइरेक्ट वाटरफलमा पुग्न सक्छौँ। वाटरफलदेखि तल भ्यालीमा जाने पनि खुड्किलाहरू रहेछन्। आहा कस्तो राम्रो बित्यो हाम्रो बिहानको समय। रमाइलो दिनको रमाइलो त छुट्टै रहेछ। करिब 1 घन्टा त्यहीँ बसिसकेपछि हामी बिस्तारै टिटिजेतिर जाने जमर्को गर्न थाल्यौँ। सो हामी आज आएका छौँ टिटिजे। अघि नैको भिडियोहरूमा देखिहाल्नुभयो होइन, टिटिजेको बारेमा यस्तो विस्तृत रूपमा यस्तो है त। आई प्रेजेन्ट यु टिटिजे है त। यस्तो दामी छ टिटिजे त। साह्रै क्राउडी र थोरै पौडिने ठाउँ भएकोले हामीले स्लुक्जे भन्दा यहाँ अलिक फरक र पृथक अनुभव लिन पायौँ। भन्दाखेरि अलिक नराम्रो। जिन्दगीमा आशा र निराशा त चलिरहन्छ। आशालाई गाँठो बानेर अगाडि बढ्न सकिन्छ र अझै धेरै कुराको अनुभव लिन सकिन्छ। यही कुरा गर्दै हामी अब बिस्तारै आफ्नै सहर मानामतिर लाग्दैछौँ। Don't forget to like and subscribe.